हेलो फ्रेंड्स, गुड मॉर्निंग, वेलकम बैक टू माई चैनल। आज मूवी हेर्न जाने प्लान छ, हाम्रो साथीहरु पुड्दै छ। अब म चाहिँ निस्केको है त घरबाट। ल गाइस, हामी पुगिसक्यौ भटभटे नि सिभिल मर्ज पिएफएक्स चाहिँ हो माथि। ल टप फ्लोरमा जुना मुर्दाहरु आइसकेको रहेछ त हो। अघि न हामीले स्कुटरमा देखेनौँ बाटोमा, यिनीहरू नै। हेलो गाइज, हामी चढ्न पुगिसक्यौँ गाइज, तर एउटा साथीले ढिला गरिदियो। अब अझै 10 मिनट लाग्छ होला त्यो आउनु। कति दिनको पुग्ने कि नपुग्ने भयो, घाममा के बस्नु भनेर हामी माथि गइरहेको छौँ। तल मार्यो गाइज, झाउ भयो। अघि नै यसमा जानु भयो। अघि नै यसरी चरा पुरिसक्यो, कहाँबाट फर्केर माटि नै कुराउने हो। एउटा फस्नु भइरहेको हो, काइजले च्यासा खाएर हो। चिया पनि बाहिर खान्छौँ, आएको ढिला भयो। आज सबै लिफ्ट चलाइरहेको छ। माटो पुगिसक्यो, अहिलेसम्म आएको छैन त्यो साथी। एकदम अल्छी गर्छ यार, भेरी बोरिङ फ्रेन्ड। ल खाली रहेछ, फोन गर्दैछ क्या तैँले? फ्लिम हेरिसक्यो, हामी त झरिरहेको छौँ। अब खाना खानु पर्ला अब, होइन? खाली एउटा साथीले धोका दिएर यहाँ आज आफू एक्लै खाएर आउने, आज ढिला आउने 10 मिनट। मैले फोटैबाट अहिले खाना खाएर आउँछु। त्यही त, जेसुकै गरेर आएछ। 8:55 पुग भने मान्छे 8:55 मान्छे 9:25 पुग्यो, तर 10 मिनट ढिलै भएको छ। त हामी त मान्ने कुरा थियो क्या तँलाई, त आउँछ भने तिमीहरू भित्र गइसक्यो, म त फर्किदिन्छु भन्ने ल्याइरहे। अब त्यहाँ भित्र बस्ने ठाउँै छ, तपाईँ अझ भराइमा उभिएर बसिरहेको छ। फिल्म सक्यो गाइज, फिल्म वाज वन्डरफुल है, रमाइलो छ। तर अलि फिल्म लेन्ड चाहिँ सानो भयो क्या, छोटो एकैचोटि इन्टरभल भएर हामी ठाउँमा पऱ्यो। तर छोटो मिठो। अहिले हामी कन्फ्युज भइरहेछौँ, के त अरूले खाना खानु पऱ्यो अरे, कहाँ खाना खानु, के चिया खानु जाने कि पहिला खानै खाने कि के न। ल अहिले केटाले के भन्न सकिरहेको छैन यहाँ। पहिला एकछिन नास्ता गर्छौँ, बाद में डिसाइड कर लेंगे क्या करना है। यही बोला, यही चासा खाम, कुरा गरम, के गर्ने। शनिबार हो, दिनभर फ्री नहीं हो। रियल पनि नखाने रे, चिया खान बसेको किन भने त त्यसपछि चिया नै नखाने भए। चिया खानलाई चाहिँ चिसो खान बसेको भने भइहाल्यो नि, चिसो त खाइ। चिया खान आएको के, तर चिया छैन, चिया नखाने रे के हो। तल नखाने हैन, तर हुन्छ मजा कन्फ्युजन। जुस खाने जुस, रियल जुस। केटाहरु पनि कुरा गरिरहेछ। हमारा स्लाइस आको स्लाइस खाइदिनु 5000 है, किन हेर्नु यिनीहरू त्यही खाने क्या। ए तिम्रो किन यो खाने, निकालिसक्यो तिमीलाई, त्यही फर कन्फ्युज मार्यो यार तिमीहरू जिन्दगीमा। यसरी कहाँ अगाडि बढ्छ, एउटा सानो जुसमै कमी गएर बस्छ। जाने बित्तिकै खाना पाइरहेछ, अझै इन्भल्भमेन्ट चाहिन्छ तँलाई। जाने बित्तिकै खाना त पसलमै खायो होइन, अन्त गरे राम्रो नि। टपिकै मलाई टाइम पास हुन्छ भने क्या, टाइम पास अप्सन दिइरहेछ। जानसाथ खाने भए त अब त्यो नखानु हुन्छ, यसमा खाएन भयो त रमाइलो गर्ने भए। डिस्को जाने, क्लब जाने, पार्टी गर्ने हो होइन। कहिले काहीँ साथीले बनाउँदा नि रमाइलो हुन्छ क्या। त्यो क्लब गएर मात्रै पैसा मार्नु साथै नसेर कति क्लब जाने। सूर्यपिण्ड पुग्यो हामी, जुन साथीहरू स्कुटरमा गइरहेछ लिवाली। अब हामी त्यहीँ जाने हो एकछिनमा। पैसा गोलमाल भयो, पेट्रोल सकेर डिजल हाल्न गएको छ। 4 दिन पर के चन्टिला हुने भने यो हामी त हेरेको हेरे भयो। हामी दिवाली पुगिसक्यौँ। मासु पसल, वी आर वेटिङ फर मासु, मासु किनेर साथीकोमा जान्छौँ, त्यहाँ अनि पकाएर कुरा गर्छौँ। हैट्टा पुग्यो साथीको घर। अहिले गुरुबेरा छैन भने किन गइरहेछ, बाँकी त ऊ पार्टी किन सक्यो युनाइटेड छ मुर्दाहरु स्कुटर त चलाउन दिइरहेछ खै चलाउन आउँछ आउन नलाई कहिले काहीँ मात्र चलाउन मान्छे हाम्रो रोलको कट्ने हो है आउँदैछ के त भगवा भगवा अनि हाम्रो अर्को दुईजना साथी पनि थप्दै छ लै फ्रेश इन्भाइरोमेन्ट साथी घर पुगेका छौँ हामी कौशीमा चिल गर्दैछौँ पानी पलास छ अहिले हाम्रो के गर्ने पलास छैन र सबै पकाउँदैछ हामी हेर्ने हो बस्ने हो नभए त हामीले घरदिमुना बसेको चिलमा बस्ने हेर्ने रमाउने हावा खाने जुन अहिलेसम्म आएको छैन कहिले आउँछ खाना मात्र पो आउँछ भ्यू त राम्रो छ नि यहाँबाट साँगाको दाराबाट हो के महँगो महँगो खाना आएको छैन एकछिन महँगो खाँदै बस्छौँ भोक लागिसक्यो गाइज अब महँगो खानलाई हामी माथि जान्छौँ कोशी श्रावणको महिना चारैतिर हरियाली ल धान पनि रोपिरहेको छु धान त के रोप्न सकिसकेको छ साथीहरू गयो तिनजना स्कुटीमा दुईजना त पहिल्यै गइसक्यो फुल हाउस हामी दुईजना चाहिँ हिँडिरहेको छ ठुलो अहिले चाहिँ हामी फुल हाउस खान सकाएर घुम्न जान लाग्यो हेलमेट डाँडा ट्याग हुन्छ कि आज शनिबार पछाडि गाइजहरू आउँदैछ एनएस राइडर खुब हाकिरहेछ हामी चाहिँ एफजिएस राइडर केटाहरू लङ वे आउने डाँडा भने झन् नाला जान लाग्यो केटाहरू पुग्यौँ हेलमेट डाँडा शनिबारको माहौल प्याक छ आज हाम्रो एनएस राइडर खुब मस्त छ आज के हामी जुम गर्नै मिलेन भाइ ल एउटा केटी स्थानमा बसेर गएको छ यहाँ केटी चाहिँ मख परेर छक्क परेर बसेको छ यहाँ लोभी नम्बर 1 हो तर तानु क्यास भइरहेको बेहुली गाछ त गइरहेको छ कहाँ बस्ने डिसाइड गर्न गाह्रो छ कहिले यता कहिले उता नाच्नौला उता साइडमा उल्टो कारको गएर जानु पर्ला ए थोला बन्न थिएन जङ्गो तै छाङ गाउँछु भनेर गएको बन्द कहाँ जान्छ यहाँ सबै ठाउँ त्यस्तो चौतारीतिर पाउँछ उता चौतारीतिर पाउँछ होला त्यही त्यो रातले चिया खान्छ हामी त्यहाँ छान्छ भनेर सोध्ने मजा हुँदैन कि माउले हुँदैन त्यहाँ चाहिँ म सिक्थेँ है आलु लिएर मर त्यहाँ बसौँ भने हुन्छ त्यहाँ किनेर होला मलाई मेन पाउनु पऱ्यो क्या अनि सुतान यस्तो माछा किनेर आउने त्यो बाटो पनि खत्तम भयो त गाडी पास हुन्छ ini पाउँदैन हो र पागल छोडेर हिँड्छ मलाई म खै यहाँ साइडमा रोक्न हेर्न छोड्दिन काङ्गो नारा पाउँछ नि पाउँछ फाइनली छाङ बागु पसल भेट्यो बढियो ल यहाँ नि पाउँछ धेरै पाउँछ तालले त्यहाँ अब पहिला चिया खाएर आम चौतारीमा फर्केर अनि पार्टी गर्नुपर्छ शनिबार मनाउनुपर्छ जोस खाने भनेपछि के रे पिउने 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 तर धेरै पनि पिउनु हुँदैन रे केटा हो केटी हो हप्तामा यसरी पिउने ठिक्कको पिउने फेरि धेरै लफडा गरेर बस्छ धेरै पिउनु मेरो रिसेन्ट ब्लग पनि पिउनेकै बारे थियो यार आमा घरमा गएको ब्लग बनाएको फर्किँदा छाप एकसँग आएको त बाटोभरि गिर्याएर आएको इंग्लिश इंग्लिश हार रहा है तो फिर ये वाला चौतारी एउटा पीपल को बट अब चिया पसल तो होला खाने अब यहाँ पनि चिया पसल मेडिकल बनाइरहेछ केटाहरु कहाँ जाने अमल भयो फेरि चौतारी पुग्यो अब फेरि लासा पाखे जाने के कुरा गर्दैछ गोलमाल गोलमाल छ राइडर कहाँ लान्छ त भन कहाँ लान्छ त भन युट्युबमा सिटीमा चाहिँ हाल्ने होइन यो सिटीमा नहाल्ने युट्युबमा हाल्ने जसै गर ल कालान्छ त भन तेरो फोक्यो मलाई ल कालान्छ त भन पहिला यहाँ चिया पसलमा नि जाने ल गाइस कति गरेको के कति गयो भयो आऊ आऊ ब्याक एज के नबोल्ने मान्छे एउटा हो खुच्चे खोइ के भयो के हो भइरहेछ यहाँ अनौठो भइरहेछ यहाँ निस्नु गर स्नुकर हाउस पुल हाउस देखेको त नछोड्ने भयो केटाहरूले यही हो लट भनेको धेरै पनि खेल्नु हुँदैन धेरै त के पनि गर्नु हुँदैन हामी खाजा साजा खायो कोही कोहीले छ्याम पनि खायो अब फेरि त्यहीँ जाम लाग्यो गर्मी भएर एउटा के भन्छ हेलमेट डाँडै जाम लाग्यो दे आर रेडी आई एम गोइङ टु बी रेडी लेट्स गो पानी पला पलाएको छ बेसी तल हुने हो कि पानी पऱ्यो भने माहौल खराब हुन्छ के चिल छ नि उताको हुप्पो भएर बसिरहेको गाइजहरू कस्तो भयो भन न खोइ आजको मुने क्या धेरै जमारा खाए यही पर्छ त केटाहरू चाहिँ अब ब्युटिफुल भयो ब्युटिफुल हो नि फेरि आइपुग्यौँ यहीँ बसेर खाऊ पानी नपरला हरियाली हरियाली चारतिर हरियाली र यता बस्ने केटाहरू त्यो हेर्दै रमाइलो गर्दै गफ चिल छ ठाउँ गाइस आज त धेरै घुम्यो राति पनि भइसक्यो आज हामी कर्णपोखरीमा छौँ कर्णपोखरीको भ्यू यस्तो छ हामी घुमेर पनि आइसकेका छौँ अब आजलाई यति नै भन्नु पर्ला साथीहरू पनि सबै बाइकमै छ सबै घर गइसकेका छ क्यारे म एउटा बाँकी छ जुना बाँकी छ म केटा रेडी भइरहेको छ ल गुड बाई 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 हामी पनि गएको अब ऐसे का 1000 रुपये तरी का तो पिन नहीं है ना 800 का भैया से आजकल सागन दे धेरै बाहिर नजाने त्यही हप्ताको यसरी इन्जोय गर्ने नि अगाडि भने जस्तो मुभी हेर्न गए पनि भयो ग्यादरिङ गर्न गए नि भयो पिकनिक गरे नि भयो अरु त जहिले भिज्दो हो नि अब जहिले त हुनु भएन यस्तो फिक्स गर्ने हामी नि त्यही त गरे है हप्तामा एकचोटि मुस्किलले नभए महिनामा दुईचोटि तिनचोटि त्यसैले अब इन्जोय गर्नको लागि कहीँ धर्नै पर्ने जस्तो लाग्यो नि यो घरले आनन्द डेली एकै ठाउँमा भेट्यो नि त अनि दिक्क पनि लाग्छ झली भेटिरहेको नि हुन्छ त्यस्तो मतलब नलाग्ने के तर ओकेजनली कहिले काहीँ भेट्यो अलि राम्रै ठाउँमा जाने राम्रै स्पेन्ड गर्ने क्या टाइम त्यहाँ चाहिँ रमाइलो हुन्छ आज टाइम गएको चालै भएन एउटा बाइक घर गइसकेको छ बिना हिँडेर घर गइरहेछ एउटा स्कुटर यहीँ हट्छ अगाडि हामी चाहिँ प्यासीमा जाने हो अनि गुड बाई